दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू माझ दुईजना विशेष अतिथि लिएर उपस्थित भएका छौँ र हामी माझ हुनुहुन्छ सामाजिक अभियन्ता त्यसै गरी नेपालका लागि नेपाली अभियानका चाहिँ नि सक्रिय एउटा चाहिँ युवा समाजसेवी हुन्छ त्यस्तै गरी बाल लडाकु कमान्डर हुनुहुन्छ लेनिन विष्ट अनि विनयजङ बस्नेतको यो विशेष अतिथि लिएर उपस्थित भएको छु विशेष गरी समसामयिक अनि राजनैतिक विषयवस्तुमा कुराकानी गर्दैछु दुवैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु धन्यवाद दुवैजनालाई भेट्नलाई निकै गाह्रो पऱ्यो नि के हो खासमा तपाईँहरू एकदम बिजी व्यस्तता हो कि कतै फेरि जुत्न जानु भएको थियो कि कतै भिडन्त गर्न जानु भएको थियो कि के हो खासमा विनयजी यस्तो छ अब फेरि एउटै काम चाहिँ सधैँभरि इन्टरभ्यू दिन मात्र दौडेर पनि हुँदैन आफ्नो जीविकोपार्जनलाई नि काम गर्नुपर्ने हुन्छ होइन अनि फेरि सधैँभरि सभा जुलुसमा मात्रै हिँडेर पनि नचल्ला अनि त्यो भएर पनि हो अब एउटा व्यस्तता भयो अब समय मिलेर अहिले चाहिँ अब सबै काम सिद्धियो अब राति पनि भयो होइन घर जाने बेलामा समय भएको सबैलाई समय छुट्याएको तपाईँहरूलाई समय छुट्याइएको अहिले ज्ञानेन्द्र साईको राइट ह्यान्ड भन्ने हल्ला आएको छ नि के हो वास्तविकता बताइदिनुहोस् आज वास्तविकता के पनि होइन ज्ञानेन्द्र साई मेरो 16 वर्ष अगाडिदेखिको मेरो एकदम अनन्य मित्र उसले मलाई दाई भनेर विश्वास गर्छ र म उसलाई भाइ भन्छु होइन र अहिले बजारमा जे हल्ला छ त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने तपाईँलाई अरू धेरैजना व्यक्तिहरूले धेरै साथीहरूले धेरै राजनीतिक कर्मीहरूले ज्ञानेन्द्र साईलाई हेर्ने दृष्टिकोण चाहिँ नि राजनीतिक दृष्टिकोणले हेर्नुहुन्छ होइन र मैले ज्ञानेन्द्र साईलाई एउटा पारिवारिक हिसाबले उसलाई मान्छु चिन्छु सम्मान गर्छु र आदर गर्छु ऊ मेरो शिक्षक पनि हो उमेरमा सानै भए पनि नासा कलेज पढाउँदै उसले मलाई पढाएको पनि प्लस मेरै घरमै आडैको घर मेरो ठुलबुवा कान्छु बुवाको घरमा ऊ चाहिँ नि उताबाट जुम्लाबाट आउने बित्तिकै बिचरा स्ट्रगल गर्दै पढेको एउटा होनहार त्यो बेलादेखि नै ऊ जनता देश भ्रष्टाचार यो हेतेरी किन देशमा नेताहरूले डुबायो भन्ने खालका कुरा 16 वर्ष अगाडिदेखि ऊ क्याम्पसमा पढ्न आउँदाखेरिदेखि नै त्यो बेला गर्थ्यो उसको विचार मन पर्थ्यो मलाई र म बारम्बार भन्ने गरिरहेको छु ज्ञानेन्द्र साई व्यक्ति होइन ज्ञानेन्द्र साई विचार हो र ज्ञानेन्द्र साईलाई कसले कताबाट कसरी परिचालन गर्न खोजे कसले चलाउँदैछ के गर्दैछ त्यो गाउँ कुरा भयो त्यो मलाई पनि थाहा छैन र ज्ञानेन्द्र साईले पनि भन्छ कि वास्तवमा उसले मलाई नराजेको नै भन्छ अरूलाई पनि भनेको छ ऊ कतैबाट परिचालित भनेपछि आजको दिनमा ठोकुवाको साथ बताइदिनु ज्ञानेन्द्र साई कतैबाट पनि परिचालित छैन भनेर देशका लागि लड्याउ भनेर भन्दै सर के आधार छ तपाईँसँग बताइदिनुहोस् अब आधार सरकारले भनिरहेको छ नि राजावादी मण्डलले कुण्डलले सञ्चालन गरेछ ज्ञानेन्द्र साईलाई सिआइएको एजेन्ट हुन् भनेर भनिरहेको छ नि महिनाको 3,00,000 तलब खाएर चाहिँ देशमा देशको यो गणतन्त्र विरुद्ध खेलोमेलो गरिरहेछ भनेर आरोप लगाइरहेछ नि सरकार प्रमाण कोसँग छ अरे महिनाको 3,00,000 रुपियाँ ज्ञानेन्द्र साईले खाएको कुन चाहिँ मन्त्रीले दियो अरे कुन चाहिँ मन्त्रीले देख्यो अरे कुन चाहिँ नि सरकारले आराधन कुन चाहिँ नि अहिले पदमा भएको मान्छेले ज्ञानेन्द्र साईले लिएको अथवा दिएको अथवा यहाँनिर यो मितिमा यति यसले देख्यो भन्दा कसले देख्यो हावा ताना जे पाए त्यही भनिदिने मैले छाती चिरेर देखाउन सक्दिनँ ठिक छ आफ्नो ठाउँमा छ तर 200 तपाईँले अघि भन्नुभयो सामाजिक काम गर्नुहुन्छ भनेर म कर्म गर्छु 210 व्यवहारी शिलास पोले मैले आज आफ्नो हातले डाक बत्ती दिएँ ती 210 कुइया किरा परेका नेपाली एउटा चाहिँ व्यवहारी शिलासले आत्माको शान्ति पाएको होला यदि साँच्चीकै हो भनेदेखि म त्यही लासको कसम खाएर भन्छु ज्ञानेन्द्र साई कतैबाट मैले त्यो 16 वर्षदेखि अहिलेसम्म देखेको हिसाबले कतिबाट परिचालित छैन दुई बिचरा कतैतिर जाँदाखेरि चाहन पऱ्यो भनेदेखि दाइ तपाईँसँग पैसा त मसँग छैन भन्छ कुनै काममा चाहिँ भनौँ न अस्ति पनि हामी दुईपल्ट चितवनै गयौँ जुन एउटा चाहिँ रवि लामिछाने दाईको चाहिँ केसमा दुईपल्ट गयौँ हामी होइन त्यो बेलामा जाँदाखेरि नि होटेलमा बस्दाखेरि सुद्धा दाई मासु भात खानलाई पैसा पुग्दैन के गर्ने भनेर साझा भात खाएर हिँडिन्थ्यो त्यो परिचालित भन्ने कुराहरू त्यो मान्छेले ज्ञानेन्द्र साई अब अहिले अलिकति एउटा आफ्नो वेटमा पुग्यो अथवा भनौँ न किनकि अब भनेपछि मन्त्रीलाई लिएर ज्ञानेन्द्र साईलाई किन आक्रमण भयो त आफ्नै कार्यालयमा त्यसो भने खोलाइदिनुहोस् आजको दिनमा कसले गर्यो आक्रमण प्रष्ट कुरा छ त जग्गाजाहिर कुरा छ आक्रमण गर्ने को होला योगेश भट्टराई जुन एउटा मन्त्री हुनुहुन्थ्यो युवा म पनि मान्ने मान्छु हो धेरै युवाले होइन लिन्छ सबैले मान्ने मान्छु हो होइन योगेश भट्टराईलाई जब जाने एउटा भनौँ न एउटा अनि यो यस्तो रहेछ के भने अहिले भर्खरै योगेश भट्टराईजी मन्त्री हुनुहुन्छ अनि उहाँका विरोधीहरू छन् नि त्यही पार्टीमा पनि त विरोधी तत्त्वहरू चाहिँ गुट छ नि त त्यहाँ त्यहाँ गुट छ होइन त्यस्ता मान्छेहरूले योगेशलाई चाहिँ हटाउन पाए बदनाम गर्न पाए होइन उनीहरूका गुटका मान्छे ल्याउन पाए भन्ने खालका उनीहरूका गुटले परिचालित गरेका हुन् होइन परिचालित भएका व्यक्ति बगा अब ज्ञानेन्द्र साईजीको त्यो कुरामा त्यही तपाईँले जुन भिडियोकै कुरा गर्नु खोज्नु भएको होला होइन त्यहाँ
एउटा जनताको आक्रोश छ नि त, जहिले पनि चाहिँ मन्त्रीहरूले चाहिँ प्लेन डिले गर्ने रोक्ने होइन, मन्त्रीहरू आउँदा राष्ट्रपति आउँदाखेरि सडकै चाहिँ खाली गर्नुपर्ने जनतालाई मिनटको भिडियो सुरुदेखि अन्तिमसम्मको भिडियो सार्वजनिक भइसकेको छ, अहिले पनि त्यो भिडियो सुरक्षितै छ उसँग होइन, त्यो भिडियो हेर्नुभयो हुन्छ, र प्लेनका पाइलटलाई सोधे पनि भयो अथवा त्यो प्लेनमा यात्रा गर्ने अरू पेसेन्जरलाई सोधे पनि त भयो नि, त्यो कहाँनिर छ भिडियोमा? यो यस्तो छ, अब त्यो चाहिँ जनताको आक्रोश हो होइन, जनताको आक्रोश हो, मलाई बोल्न पनि दिनुहोस्, अब तपाईँले बोलिरहनु भयो भने त फेरि तपाईँ आएर अगाडि बसेर के पनि भयो होइन, ज्ञानेन्द्रजीको पनि त्यहाँनिर 100% एकदम राम्रो ट्र्याकमा गयो म भन्दिनँ, जसरी उहाँले चाहिँ फेसबुकमा चाहिँ एउटा राम धुलाई गरियो भन्ने एउटा शब्द चाहिँ त्यसमा हाम्रो पनि खेद छ, आपत्ति छ होइन, त्यो त अब मोजमस्ती गर्दाखेरि उहाँको हेर्ने हो नि फेसबुकमा स्ट्याटस हेर्ने हो हामीले होइन, अनि त्यो भिडियोमा हेर्ने हो होइन, अनि त्यहाँ स्ट्याटसमा के लेखेको थियो नि, आज मन्त्रीलाई राम धुलाई गरियो भन्ने शब्दमा चाहिँ हाम्रो आपत्ति छ, उहाँ जतिको मान्छेले एउटा अभियन्ताले त्यति शब्द चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने लाग्छ, आगामी दिनमा भविष्यमा पनि यस्तो शब्द प्रयोग नगर्नको लागि चाहिँ म आग्रह गर्छु। तर अर्को, जसरी चाहिँ ज्ञानेन्द्र साईले जसरी पत्रकार सम्मेलन गर्न खोज्दाखेरि हुल उज्जत भयो भन्ने छ नि, त्यो चाहिँ माननीय योगेश भट्टराईजीलाई बदनाम गराउनका लागि केही उपगुटका मान्छे विरोधी मान्छेहरू चाहिँ परिचालित भएर चाहिँ अब चाहिँ योगेश भट्टराईले चाहिँ फाइट हान्न पठाए, झगडा गर्न पठाए भन्ने बहाना बनाउनको लागि चाहिँ ती विरोधी गुटहरूले चाहिँ परिचालित गरेका एजेन्टहरू हुन् तिनीहरू होइन, जसले भन्छन् नि आज बदनाम गरे, कसको बदनाम भइरहेछ भन्दा त योगेशले, योगेश भट्टराईले पनि यो विषयमा सोच्नुपर्छ, ती तत्त्वहरू चिन्नुपर्छ। अर्को कुरा, जसरी चाहिँ वाइसेल लगायत युवा सङ्घले चाहिँ जिल्ला जानै प्रवेश निषेध भनेर जसरी विज्ञप्तिहरू दिनुभएको छ, किन गरियो त्यो निषेध? यसमा चाहिँ हाम्रो आपत्ति हो, यदि यो लोकतान्त्रिक गणतन्त्र हो, यदि जनताले लडेर ल्याएको यो लोकतन्त्र हो भन्नुहुन्छ भने यसमा चाहिँ स्वतन्त्र ढङ्गले हरेक नागरिकले बोल्न पाउनुपर्छ होइन, हरेक नागरिकले स्वतन्त्र ढङ्गले शान्तिपूर्ण तरिकाले आमसभा गर्नु, हाम्रो संविधानले चाहिँ राइट दिएको छ नि त, संविधानमा लेखेको छ, मौलिक हकले चाहिँ ग्यारेन्टी गरेको कुरामा चाहिँ केही एउटा जत्था होइन, जत्थै भन्छु म, जसको चाहिँ वैचारिक स्खलनता छ, जो चाहिँ पार्टीको सिद्धान्त विपरीत कि भन्नु पऱ्यो, यो चाहिँ पार्टीको सिद्धान्त हो भनेर भन्नु पऱ्यो उहाँहरूले, होइन भने त्यस्ता व्यक्तिहरू जसले चाहिँ यी विज्ञप्तिहरू सार्वजनिक गरे त्यस्ता व्यक्तिलाई नेपाल सरकारलाई पनि म आग्रह गर्छु र सम्बन्धित पार्टीका नेतृत्वहरूलाई पनि म आग्रह गर्छु, यस्ता मान्छेलाई चाहिँ कारवाही गर्नुपर्छ, नत्र भने यस्तै धमिराहरूले हो सिद्धान्तको बेइज्जत गर्ने, यस्तै धमिराहरूले हो पार्टीको बेइज्जत गर्ने, सिद्धान्तको बेइज्जत गर्ने। तर तपाईँहरू चाहिँ एक अर्कामा आरोप लगाइरहनु भएको छ नि, जस्तो कि तपाईँ चाहिँ लेनिनजी सरकारले भनिरहेको छ कि राजावादी कुण्डली अन्तर्राष्ट्रिय शक्तिबाट परिचालित यहाँका चाहिँ अराजक तत्त्वहरूले हामीलाई आक्रमण गरिरहेको छ भनेर तपाईँहरू भन्नुहुन्छ, फेरि देशका चाहिँ भ्रष्टाचारीहरूले देश त्यो मन्त्रीलाई अपमान गर्ने गरी चाहिँ पार्टीकै भित्रका केही शक्तिले गरिरहेछ भनेर भन्नुभएको छ, के हो वास्तविकता खासमा? अब पहिलाको जस्तो चाहिँ कम्युनिस्ट चाहिँ सिद्धान्तमा एकदम पोख्त भएर त्यो कम्युनिस्टको विचारधारामा चलेको कम्युनिस्ट त अहिले होइन होइन, त्यो ढङ्गले चाहिँ अब यो चाहिँ कम्युनिस्टको सरकार हो, यो चाहिँ वास्तवमा जे लेखेको छ त्यो चाहिँ जनतालाई दिनको लागि हो भनेर चाहिँ हामी भन्न सक्दैनौँ होइन, होला म हिजो त्यही पार्टीमा योगदान गरेर आएको एउटा युवाको नाताले पनि त्यो पार्टीमा विचलनता छ भनेर त मैले पनि भनिरहेको छु, स्वयं त्यही यही सत्ताले भनिरहेको छ, त्यहीँभित्र हिजोका लिडरहरूले भनिरहनु भएको छ भने जनतालाई राज्यले जुन डेलिभर गर्नुपर्ने कुराहरू त गरेको छैन नि, यो त दुर्वसत्य कुराहरू, यो कुरामा चाहिँ राज्य सचेत हुनुपर्छ, यदि जनतालाई तपाईँ डेलिभर गर्नु हुँदैन, जनताले चाहेको कुरा तपाईँ दिनु हुँदैन भने जनता त आक्रोशित हुन्छ नि, जनताले त अभिभावक भनेर सोचेको छ नि राज्यलाई, अनि अभिभावक भनेर सोच्ने अभिभावक जस्तो व्यवहार राज्यले नगर्ने, जहिले पनि त्यो जुगाले बरु रगत चुस्यो भने अगायो भने छोड्छ, तर राज्यले चाहिँ त्यो चुसेर कहिले पनि नछोड्ने जनतालाई त खोक्रो बनाइसकेको छ नि, जनताको आक्रोश बढी छ, त्यो अनुसारको सम्बोधन चाहिँ राज्यबाट भएको छैन। सोसियल इस्युहरू किन उठ्छ भन्दाखेरि राज्यदेखि, राज्यले गरेका डेलिभरका कुराहरूदेखि, शक्ति सञ्चालनका कुराहरू चाहिँ जनता समक्ष नपुगेको कारणले यस्ता कुरा उठ्ने हो नि, यो चाहिँ राज्यले ध्यान दिनुपर्ने हो। अब राज्यलाई के लाग्छ भन्दा केही एजेन्टहरू, केही
त्यहाँभित्र पनि थुप्रै प्रकारका एजेन्टहरू हुन्छन् कि, सल्लाहकार कमिटी अनि त्यसपछि सचिवालय कमिटीहरूमा चाहिँ त्यो टिमलाई सफल गराउनुपर्छ भन्ने होइन त, उहाँहरूले त आफू कसरी सफल हुने भन्ने खालको त्यो टिम हुन्छ नि, हो त्योभित्रमा चाहिँ ती नेतृत्वहरू पनि घेराबन्दीमा परेका छन् होइन, ती नेतृत्वहरूले पनि बेलैमा सचेत हुनुपर्छ भन्ने हो। उहाँहरू राज्य सञ्चालन गरेर चाहिँ अब आफूले केही नगर्ने अनि आरोप लाउँदाखेरि चाहिँ कमसेकम एकछिनको लागि भए पनि सेफ ल्यान्डिङ हुन्छ कि भन्ने जस्तो चाहिँ उहाँहरूलाई लाग्छ होला, तर त्यो ध्रुव सत्य होइन। हिजो लाग्यो नि त राजाको विरुद्धमा हामीले आन्दोलन गर्दाखेरि राजाले चाहिँ आफ्ना आवाज नै उठाउन दिएका थिएनन्, आफ्ना जायज कुराहरू राख्न दिएका थिएनन्, त्यही भएर त त्यत्रो आन्दोलन भयो। आज उहाँहरूले पनि त्यो कुरा गर्नुहुन्छ भने त्यो हिजोको तानाशाह सरकार र आजको यो लोकतान्त्रिक गणतान्त्रिक सरकारमा के फरक भयो त, कि भन्नु पऱ्यो हामी पनि यो तानाशाह प्रवृत्तिबाट चल्दैछौँ भन्नु पऱ्यो, होइन भने त लोकतन्त्र लोकतान्त्रिक चाहिँ अभ्यासमा त जनताको कुरा सुन्नु पऱ्यो। हजुर, जस्तो कि विनयजी तपाईँ बताइदिनुहोस् कि आजको दिनमा नेपालको लागि नेपाली अभियानले चाहिँ नि देशमा अराजकता फैलाएर गणतन्त्रलाई धरापमा पार्न खोजिरहेको भन्ने खालको आरोप लागेको छ नि, त्यो साँचो हो सत्य हो? आफ्नो मन्त्रीमण्डल आफू गठन गर्दै हुनुहुन्छ अरे नि तपाईँ, त्यसमा चाहिँ ज्ञानेन्द्र शाहलाई मन्त्री बनाउँदै हुनुहुन्छ अरे, विनयजी पनि कुनै मन्त्री बन्ने चाहिँ पक्का भयो भन्ने खालको जानकारी आएको थियो, के हो हल्ला किन चल्यो त यहाँ? होइन, हल्ला त जीवन चल्छन्, हल्ला चल्नु स्वाभाविक कुरा हो, हल्लै हल्लाको देश हो, हल्लै हल्लाले देश चलिरहेको छ। त्यो मलाई मन्त्री बन्ने सोच हो न चाहना हो के होइन, म त एउटा जनताको आवाज बोल्ने ज्ञान साईको जनताको आवाज बोलिदिएको छ उसले, र त्यो विचारको मात्रै समर्थन गरे व्यक्ति ज्ञान साईले मैले अस्ति सामाजिक अभियान त मान्छे समाजसेवा गर्न छोड्यो किन राजनीतिमा आउनु, त्यो पनि त समाजसेवा हो। ज्ञान साईले जुन एउटा मैले भन्छु नि त, ज्ञान साई एउटा व्यक्ति होइन विचार हो, त्यो व्यक्तिको विचार जनताको पक्षमा छ, त्यो व्यक्तिको विचार जहिले पनि देशको पक्षमा छ, किनकि अघि नै लेलिनजीले भन्नुभयो जस्तै कि तानाशाह प्रवृत्ति गर्न खोजेको त बोल्न त पाउनु पऱ्यो नि त होइन, र यो उसले बोलिरहँदाखेरि चाहिँ नि अहिले मैले म फेरि पनि भन्छु, हिजोको दिनमा 100 मान्छे जम्मा गर्नलाई एउटा ठुलो चर्चित कलाकारलाई कुनै ठाउँमा लगिदिएपछि मात्रै त्यहाँ 100-200 मान्छे जम्मा हुन्थ्यो होला, आज ज्ञानेन्द्र साई फलान ठाउँमा आउँदाखेरि भनेपछि त्यहाँ हजारौँ मान्छे किन जम्मा हुन्छ नि त, तर ज्ञानेन्द्र साई चाहिँ एसएलसी फेल भएर तपाईँको इन्डियाबाट कहाँ सर्टिफिकेट किनेर ल्याएको अरे नि त, के हो यो वास्तविकता? नजिकको उहाँको राइट ह्यान्ड मान्छे, यहाँ सुन्नुहोस्, आठ ज्ञान साईले कति पढाएछ, कतिसम्म पढ्यो, कसरी पढ्यो र कति दुःख गर्यो भन्ने कुरो देख्ने मान्छे प्रत्यक्ष मै हुँ। चाङ्गाथलीमा दलित बुझेलाई मानिसमा नगरपालिकामा गएर सोद्धा हुन्छ, कति पढ्यो जसले पनि होइन, सिए पास गरे हुन्छ ज्ञानेन्द्र साईले, सिएसम्म पढाए व्यक्ति हो, पास गरे हुन्छ सिए, मैले तपाईँलाई सिए पास ज्ञानले भनेको छैन नि, मैले सिए पास गरेँ भनेर उसले आफैले भनेको छैन नि त, सिएसम्म पढेको विद्यार्थी हो र उसले सिए पै अब फेरि पनि गएर उसले सिए क्लियर गरेर आउन पाउँछ र गर्छ पनि साँच्चै गर्छ। होइन, यो कुरो भन्न पर्दाखेरि मलाई सरकार जडाकै हो ज्ञानेन्द्र साईसँग, तपाईँसँग जडाएको हो, आठ क्लास पढेको मान्छे राज्यको बागडोर सम्हालेर बसिरहेछ, त्यसले अनि त्यसपछि सिए भने के हो त्यसलाई, सिसिटिभी र सिसिभिटी भनेर थाहा छ नि त्यसलाई होइन, अनि त्यस्तो व्यक्तिले देश चलाउन खोजेपछि अनि ज्ञानेन्द्र साई जस्ता अलिकति पढेका व्यक्ति अलिकति केही गर्छु भन्ने व्यक्ति अब त त्यस्तो व्यक्तिहरूलाई देखिसक्दैनन् नि होइन। यो सुन्नुहोस् है, अहिले त्यो मान्छे यसरी आएको भनौँ न जम्मा भएको कारण ज्ञानेन्द्र साईको पक्षमा के जस्तो लाग्छ भने मलाई भनौँ न, मैले भने नि 200-500 मान्छे जम्मा गर्नलाई कुनै ठुलो कार्यक्रम गर्नु पर्थ्यो, त्यहाँ चर्चित कलाकार लगिदिनु पर्थ्यो, आज ज्ञानेन्द्र साई फलान्डामा आउँछ नि भनेपछि हजारौँ मान्छेहरू आउँछन् होइन, र ज्ञानेन्द्र साईलाई प्लेनको टिकट हामी किनिदिन्छौँ, बरु तपाईँ आइदिनुहोस्, गाडी भाडा हामी दिन्छौँ, बरु आइदिनुहोस्, खाना हामी खानिदिन्छौँ, आइदिनुहोस् भन्ने मान्छेहरू मैले देखाएको छु कति। सामाजिक अभियन्ता भने आफ्नो ठाउँमा छ, मेरो त कर्म हो, मैले गरिरहेको सामाजिक काम भने मैले गरे मैले भनौँ न एउटा चाहिँ आत्मादेखि गरेको काम हो र मेरो आफ्नो त्यो चाहिँ मेरो पहिलो प्राथमिकता त्यो हो, र अहिले चाहिँ देशमा भइरहेको जुन ज्ञानेन्द्र साईले गरेको पनि एउटा सामाजिक काम नै हो, त्यो देख्ने र बुझ्ने मान्छेको बुझाएर देखाइमा फरक पर्ने कुरा हो होइन। र कस्तो भनेदेखि अहिले देशमा भएको विकृति विसङ्गति अत्याचार अन्याय भ्रष्टाचार अब गाउँ गाउँमा गएर ज्ञानेन्द्रले खोलिदिन थाल्यो, खोल्यो हामीले गरेको भ्रष्टाचार कसरी गर्थ्यौँ भन्ने भ्रष्टाचार ज्ञानेन्द्रले प्रष्ट पारेर ऐना देखाएको देखाइदिन थाल्यो जनतालाई, अब यसले त भोलि गाउँ गाउँमा आएर चाहिँ यसरी भनिदिनु थालेपछि त भोलि त सुन्नुहोस् है, भोलि भ्रष्टाचार सुन्नुहोस्, भोलि भ्रष्टाचार त अब हामीले गर्ने भ्रष्टाचारको तरिका यसले भनिदियो, भ्रष्टाचार त साँच्चैकै भएको छ हामीले गरेका छौँ, यो त भन् सबैलाई चाहिँ सजग गराउनु थाल्यो भनेर डराएर ज्ञानेन्द्रलाई गाउँ गाउँ ठाउँ ठाउँमा प्रतिबन्ध लगाएका हुन्। यदि आँट छ दम छ, म ज्ञानेन्द्रकै भाषाबाट भन्छु, आँट छ हिम्मत छ भनेदेखि त्यो कागजमा लेखेर होइन एकफेरि साँच्चैकै हो क्या, बन्द गरेर त्यो ठाउँमा गएको ठाउँमा भाषणमा ढुङ्गाले हान्ने होइन, अगाडि आएर कुरा गर्नु पऱ्यो, प्रश्न सोध्न सक्नु पऱ्यो होइन, ज्ञानेन्द्रलाई त्यो ज्ञानेन्द्रको कमजोरी भने रिस उठ्नु हुन्छ नि, ढुङ्गाले हान्दिने फुत्त एउटा ढुङ्गाले आएर बाघ दिने होइन, पत्रकारको प्रश्नलाई जवाब दिन नसकेर तपाईँहरू पत्रकार
त्यहाँनिर कार्यक्रममा त पत्रकारले जवाब खै पत्रकार सवाल जवाब गरे कुन चाहिँ पत्रकारले सोधे त्यो प्रश्न भन्छ कसले पत्रकार आइसकेका छ फेसबुकतिर सामाजिक सञ्जालमा छ्याप छ्यापी भइसकेका छन् उहाँले भन्न थालिसक्नु भएको छ म फलानु हुँ म विद्यार्थी हुँ म यो हुँ मन्त्रीले पठाएको भाडाको गुन्डाहरूले कुटे हो त मन्त्रीले पठाएको नभन्नुहोस् योगेश भट्टराई मैले पनि माने मान्छे हुँ होइन योगेश भट्टराईलाई बदनाम गराउन खोज्ने एउटा तत्त्व छ त्यो तत्त्वले पठाएको व्यक्तिहरू हुन् तिनीहरू हेर्नुहोस् सोध्नुहोस् तिनीहरूलाई गर किनकि योगेश भट्टराई शालीन व्यक्ति हुन् पार्टी नेकपाभित्र कोही बुद्धिजीवी कोही राम्रो व्यक्ति छ कसै मन पराइया व्यक्ति छ योगेश भट्टराई हो म कुनै पार्टीमा आस्था राख्छु होला कुनै पार्टीमा भोट हारियो होला त्यो आफ्नो ठाउँमा छ होइन तर योगेश भट्टराईको पार्टीले भोट नहाले व्यक्ति हुँ म होइन एउटा तर योगेश भट्टराई जस्तो व्यक्तिलाई पनि भनौँ न त्यहाँभित्र गुट हुन्छ नि त त्यहाँ काङ्ग्रेसमा गुट छ कम्युनिस्टमा गुट छ एमालेमा गुट थियो त्यो छ अनेक छ नि त त्यहाँभित्र पनि गुट छ योगेश भट्टराईलाई कहिले पनि अहिलेको प्रधानमन्त्रीले मन्त्री बनाउनै चाहेको थिएन थिए उसले भाषण गरे बनाएको अहिले बिचरा पर्यटन मन्त्रीको प्लेन के अरे हेलिकप्टर दुर्घटना भइसकेपछि धेरै युवाहरूको माग आइसकेपछि पार्टीभित्र उनलाई दबाब आइसकेपछि उनले बल्ल के अरे भट्टराईलाई मन्त्री बनाएका हुन् बल्ल उनी दबाबमा परेर बनाएका हुन् केपी ओलीको उनलाई मन्त्री बनाउनु पर्छ भन्ने मान्यता थिएन उनले भाषण ताकिजुमा गरे तपाईँहरू भोट दिएर पठाउनुहोस् न म मन्त्री बनाउँछु भनेर भने होइन खोइ त उनको एक मानव सरकार भयो उनी के प्रधानमन्त्री कुन मन्त्री बनाए त योगेश भट्टराईलाई मर्का परेको थियो र उनी मन्त्री बनाउन नचाहेको व्यक्ति बाध्यतावश दबाबमा परेर मन्त्री बनाइएका हुन् योगेश भट्टराई जो व्यक्ति सक्षम छन् मन्त्रालय हाँक्न र मन्त्रीमण्डल हाँक्न प्रधानमन्त्रीसम्म हाँक्न तयार अथवा चाहिँ सक्षम भएको व्यक्ति हुन् दुई फ्याक भन्छ नि त उसलाई मन्त्री देख्न नचाहने त्यही भित्रका कोही तत्त्व थिए मन्त्री भएको हेर्न नसक्ने मन्त्री भएको देख्न नचाहने कोही तत्त्व थिए त्यो तत्त्वहरूले आएर चाहिँ योगेश भट्टराईलाई बदनाम गराउनुको लागि त्यो ठाउँमा आएर त्यसरी आक्रमण सुनियोजित रूपमा आक्रमण त के भन्ने साथीहरू आउनुभयो प्रश्न सोध्नुभयो होइन त्यो चाहिँ भनौँ न हामी चाहिँ विद्यार्थी हौँ यो हौँ भन्नुभयो त्यहाँभित्र अलिकति झैझगड अथवा हुलुजोत भयो म ती साथीहरूलाई पनि एकदम विनम्रतापूर्वक आग्रह गर्छु त्यसरी नगरिदिनुहोस् किनकि अघि नै लेलेन्जीले भने जस्तै किनकि यो लोकतान्त्रिक गणतन्त्रको सरकारमा कि राजाले पहिला लगाएको जस्तै कुल लगाएर चाहिँ नि के अरे खान्तिपुर एफएमए बन्द गरिदिएको प्रत्येक जाने भनौँ न के अरे रेडियो मोबाइलै बन्द गरिरहेको थियो त्यो नै गर्न खोजे हो भनेदेखि हामीले यो गर्न खोजे हौ राजा र हामीमा केही पनि चाहिँ फरक छैन हामीले गर्छौँ भनेर भन्नु पऱ्यो अगाडि आएर होइन होइन भनेदेखि एउटा व्यक्तिले गरिरहनु भएको छ एउटा व्यक्तिले बोल्न पाउने अधिकार म हामी यहाँ छोक्छौँ हामी यहाँ रोक्छौँ भनेर प्रतिबन्ध लगाउनु चाहिँ पाइँदैन ज्ञान साइकै पछि भन्नुहुन्छ भने हो ऊ 16 वर्ष अगाडि मैले चिन्दाखेरि पनि अलिकति एग्रेसिभ व्यक्ति हो अलिकति स्पष्ट वक्ता हो अलिकति निडर व्यक्ति हो होइन अलिकति आफूलाई चित्त नबुझेको कुरामा भनिहाल्नु पर्ने व्यक्ति हो कसरी दिनुभएको छ उनलाई चाहिँ राजा कुनै सिआईको एजेन्टले सञ्चालन गरिरहेको छ देशको चाहिँ गणतन्त्र धराममा पार्न खोजिएको भनेर भनिएको छ नि एकदम राम्रो प्रश्न गर्नुभयो म चाहिँ ज्ञानेन्द्र साई त्यसपछि रवि लामिछाने जस्तै उहाँहरू हुनुहुन्छ होइन एउटा सोसियल इस्युमा चाहिँ आफ्नो आवाजहरू उठाइरहनु भएको छ नि यसलाई चाहिँ सरकारले पनि सकारात्मक ढङ्ग जहाँ सरकार पुगेको छैन जहाँ सरकारका कमी कमजोरीहरू छ त्यो ठाउँमा चाहिँ उहाँहरूले देखाइदिइरहनु भएको छ होइन त्यो कुरामा चाहिँ सरकारले तत्कालै काम गर्नुपर्छ तत्कालै डेलिभर गर्नुपर्छ र जनताका कुराहरूलाई आक्रोशमा बदल्न दिनु हुँदैन होइन त्यो चाहिँ एकदम राम्रो पार्ट हो तर यहाँ के छ भने आफू पनि नगर्ने अनि अर्काले गर्दाखेरि पनि अब हामीले नगरेको काम अरूले गर्यो भने जस्तो हुन्छ नि मान्छेलाई इगो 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 भएको जस्तो जस्तै उहाँलाई म एकदम सम्मान गर्छु किन भन्दाखेरि आज मलाई त थाहा नै थिएन उहाँले त्यो काम नगरुन्जेलसम्म चाहिँ नेपालमा मान्छेहरू पनि व्यवहारिसी हुन्छ भन्ने कुराहरू किन हामी त एउटा समाजमा हुर्किएको होइन एउटा परिवारमा चाहिँ बसेको मान्छेलाई त हाम्रो त परिवार छ भन्ने लाग्थ्यो नि उहाँले अघि भन्नुभयो 210 वटा चाहिँ एउटा नेपाली जनताको लासको चाहिँ सद्गत गर्नु उहाँहरू जस्तो मान्छेलाई राज्यले सम्मान गर्नु पऱ्यो नि अब यो चाहिँ राज्यले नगरेको राज्यलाई बदनाम गर्नलाई गरेको जस्तो चाहिँ राज्यले उहाँलाई भनिदिनु भयो भने त त्यो त गलत कुरा हो नि तपाईँ आफै चाहिँ पूर्व लडाकु कमान्डर तपाईँले चाहिँ प्रचण्ड त आफ्नै नेता आफ्नै पार्टीको नेतालाई चुनौती दिनुभएको थियो अन्तर्राष्ट्रिय एकमा लान्छु भनेर यस्तो छ अब गलत कामको त जुनसुकै पार्टीमा जहाँ भए पनि विरोध गर्नुपर्ने पहिलो कर्तव्य हो हरेक नागरिकको र हरेक पार्टीको क्याडरको चाहिँ कार्यकर्ताको पनि तपाईँ साँच्चै लाँदै हुनुहुन्छ कि चर्चाको लागि बताउनु भयो यो यस्तो छ मैले विगतमा मिडियामा र म हेक पनि पुगेर आइसकेँ तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन यदि नेपालमा चाहिँ शान्ति परीक्षा टुङ्गिँदैन पीडितले चाहिँ अझै पीडा भोगिरहन्छन् होइन पीडितको कुरा चाहिँ सुनिँदैन भन्ने चाहिँ यो कुराहरू त हामीले लानु पऱ्यो नि अन्तर्राष्ट्रियकरण गर्नु पऱ्यो यहाँ कसैले छेकेर त हुँदैन
अनि मानवाधिकार भनेको चाहिँ कुनै यो सीमाले चाहिँ घेरेर बस्ने कुरा होइन, यो चाहिँ एउटा मात्र देशको बोर्डरले चाहिँ त्यसलाई घेर्छ, यो चाहिँ तारबार लाएपछि त्यो हुन्छ नि हाम्रो घरतिर गाउँघरतिर के हुन्छ नि तार लगाइदिएपछि चाहिँ कुखुराहरू चाहिँ भाग्न नसक्ने जस्तो हुँदैन। यो चाहिँ ह्युमन राइटको कुरा भनेको चाहिँ बोर्डरलेस कुरा हो, यो चाहिँ संसारभरि एउटै हुन्छ, मान्छेको पहिलो अधिकार हो, बाँच्न पाउनु पनि, स्वतन्त्र ढङ्गले बोल्न पाउनु पनि, स्वतन्त्र ढङ्गले हिडुल गर्न पाउनु। अब यो कुराहरू चाहिँ यो राज्यले गर्दैन भने त त्यो त अन्तर्राष्ट्रिय ल त आकर्षित हुन्छ होइन। अहिले तपाईँले भनेको जस्तो अहिले भन्नुभयो नि अब ज्ञानेन्द्रजीलाई कसरी लिनुहुन्छ भन्नुभयो नि, अब उहाँ एजेन्ट हो कि होइन यो हो कि होइन म चाहिँ त्यसरी भन्दिनँ, किन भन्दा उहाँले उठाएका इस्युहरू यो समाजको इस्यु हो, यसलाई सरकारले सकारात्मक ढङ्गले लिनुपर्छ र उहाँले पनि एकदम समयमितापूर्वक त्यो जरुरी छ होइन। हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ होइन, लोकतान्त्रिक गणतन्त्रमा छौँ होइन, त्यो अलि उल उज्जतले पनि के हुन्छ नि उहाँले नचाहँदा नचाहँदै तलबाट हुटिङ हुन सक्ला, मान्छे हुन्छ नि लिडरमा त अब क्याडरहरू धेरै भएपछि त उत्साह आउँछ नि त, अनि त्यो कहिलेकाहीँ आउँछ स्वाभाविक रूपमा आउँछ होइन। प्रचण्ड कमरेडले पनि भन्नुभएको थियो नि त अब भर्खर चाहिँ 63 सालमा चाहिँ शान्ति प्रक्रियामा आउँदा म नेपाललाई स्विजरल्यान्डै बनाइदिन्छु, त्यो जोस हुन्छ क्या कहिलेकाहीँ, त्यो बोल्दा बोल्दै नहुने कुरा पनि बोल्न सक्ने हुन्छ। तर म चाहिँ के मलाई के लाग्छ भन्दा त्यहाँभित्र जसले भने पनि यो राजावादीले परिचालन गरेका यो सिआइएले कमसेकम परिचालन गरेर राम्रो एउटा चाहिँ व्यवस्थापन गरेर फन्डिङ गर्दै हुन्थ्यो जस्तो लाग्छ। उहाँहरूको हालत त हामीलाई पनि थाहा छ होइन, अब उहाँकै कुरा गर्नु पऱ्यो नि, भन्छन् मान्छेले कतिले चाहिँ यति फन्डिङ गर्यो अरे, सिआइएले दियो अरे, राजाले दियो अरे, राजाले पैसा दिन्छ, राजा जस्तो कन्जुस भनेको नेपालमा कोही पनि छैन होला होइन। पूर्व राजा पूर्व राजा जति कन्जुस पूर्व राजाले अब त्यो दिँदै दिँदैनन्, कुनै हालतमा दिँदैनन्, तर के राजालाई राजाको नाम लिएर चाहिँ व्यापार गरेका मान्छेहरू हुन सक्छन् है, दुई चारजनाले चाहिँ उचाल दिनको लागि होइन। फेरि यो आन्दोलन सक्सेस भएर फेरि ज्ञानेन्द्र साईले चाहिँ होइन एक दुईचोटि भेट्दैमा चाहिँ साठगाँठै भइहाल्ने त होइन नि त, यहाँ भेट्न त दुनियाँले होइन। एउटा ज्ञानेन्द्र शाह पनि एउटा यो देशको नागरिक हो, सम्मानित नागरिक होइन, एउटा पूर्व राष्ट्र प्रमुखको हैसियतले पनि हामीले सम्मान गर्नुपर्छ, किनभने राज्यले पनि त एउटा भिआइपीको चाहिँ क्याटेगोरीमा राखेको व्यक्ति होइन। त्यो ढङ्गले चाहिँ अब उहाँलाई भेट्नै पाउँदैन, उहाँ त भगवान् त होइन नि त, भेट्नै नहुने त, अब हामीले विष्णुलाई भेटेको, शिवलाई भेटेको, वर्मालाई भेटेको भए पो ओहो यो त उपद्रवी भयो भन्ने कुरा त, एउटा मान्छेले एउटा मान्छेलाई भेट्यो, त्यही माथि एउटा नेपालीले अर्को नेपालीलाई भेट्यो होइन। अब उहाँहरूको एजेन्डामा लाएर फेरि पनि चाहिँ हत्या हिंसालाई नै चाहिँ प्रमोट गर्नुहुन्छ, फेरि पनि द्वन्द्वै गराउनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ हाम्रो खबरदारी हुन्छ। तर उहाँले त शान्तिपूर्ण कुरा त राख्नु पाउनुपर्छ नि, हरेक नागरिकले राख्नुपर्छ, चाहे राजा ज्ञानेन्द्रै सडकमा आएर शान्तिपूर्ण कुरा राख्नुहुन्छ भने त्यो राइट चाहिँ यो संविधानले दिएको छ होइन। उहाँले सडकमा आएर म शान्तिपूर्ण तरिकाले मेरो कुरा चाहिँ म जनतालाई सुनाउँछु भन्नुहुन्छ भने त्यो राइट चाहिँ यो संविधानले दिएको छ होइन। तर फेरि त्यसको नाममा चाहिँ फेरि हिजोको जस्तै युद्ध गराएर फेरि जनता मार्नुहुन्छ भने फेरि त्यहाँ चाहिँ हाम्रो खबरदारी हुन्छ, खबरदारी हुनु पनि पर्छ, सबैको खबरदारी हुन्छ, त्यहाँ ज्ञानेन्द्र शाहीको पनि हुनु पर्छ, ज्ञानेन्द्र शाहको पनि खबरदारी हुनु पर्छ। ज्ञानेन्द्र शाहीलाई त प्रतिबन्ध लागेको छ कतिपय जिल्लामा होइन, भोलि नेपालको लागि नेपाली अभियानलाई पनि प्रतिबन्ध नलाग्ला भन्ने छैन नि, अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँको के चरण होइन। म फर्स्टमा तपाईँलाई एउटा कुरा क्लियर गरिदिन चाहन्छु, सबै दर्शकहरूलाई क्लियर गरिदिन चाहन्छु, नेपालको लागि नेपाली अभियानको अभियन्ता के गर्नुहुन्छ, अब तपाईँको नेपालको अभियानै कसरी पर्छ भन्ने खालको प्रश्न चाहिँ नि म कृपया मलाई नगरिदिनुहोस्, मलाई नेपालको लागि नेपाली अभियानको एउटा अङ्ग भनेर नसोचिदिनुहोस्, म समर्थक हुँ, विचार मन परेको छ, त्यति कुरा हो। भोलिका दिनमा नेपालको लागि नेपाली अभियानका कोही व्यक्तिले अथवा ज्ञानेन्द्र शाहीले नै कोही जनताको हित विपरीत वक्तव्य दिन्छ, बोल्छ, त्यस्तो क्रियाकलाप गर्छ भनेदेखि सबभन्दा पहिला ज्ञानेन्द्र शाही मुर्दाबाद भनेर आउने व्यक्ति विनय बस्नेत नै हुन्छ, यसमा दुई मात्रै छैन, मैले धेरैतिर भनेको छु। तर मलाई यो कुरामा विश्वास छ कि ज्ञानेन्द्रको म पुरानो मित्र, एउटा मेरो भाइ जस्तो, एउटा मेरो पारिवारिक जस्तो भएको हिसाबले हेर्दाखेरि ज्ञानेन्द्र शाही त्यो तरिकाको व्यक्ति होइन, ऊ कहीँ बिक्ने कसैकोले उसलाई किन्न सक्ने, बरु ऊ पेटमा पड्का कसैलाई नखाइकन बसेको दिनहरू धेरै छन्। मैले भने नि हामी सँगै बसेको एउटा कोठामा कसरी बसेको त्यो हाल्नु थाहा छ। तपाईँ देशको 3 करोड नेपालको ढुकढुकी आस्थाको धरोहर हुनुहुन्छ, तपाईँ जस्तो युवा आज आवाज उठाउनुपर्छ जस्तो ज्ञानेन्द्र शाहीले उठाएको छ होइन। देशमा चाहिँ नि अब नेताहरू देशलाई हाँक्न सक्ने अवस्थामा छैनन् भनेर लागि पर्नु भएको छ, देश विकास हुनको लागि के हुनुपर्छ आम दर्शक श्रोताले हेरिराख्नु भएको छ, के तपाईँ जस्तो मान्छेहरू अब प्रधानमन्त्री बन्नुपर्छ, गृहमन्त्री बन्नुपर्छ, यो सत्य हो,
अब देश यति लामो प्र्याक्टिस गरेका युवा नेताहरू पनि हामीसँग छन् होइन, सबै पार्टीमा फेरि खराबै मान्छे मात्र छन् भन्ने चाहिँ मलाई लाग्दैन, त्यहाँभित्र पनि धेरै सक्षम मान्छेहरू छन् जसले चाहिँ अपर्च्युनिटी निराश त के छ भन्दा, जुन उद्देश्यको लागि चाहिँ अभियान चलाइयो, आन्दोलन गरियो होइन, त्यो चाहिँ गलत ट्र्याकमा गयो भन्ने त पक्कै पनि ती नेतृत्वहरूलाई पनि लागेको छ होइन। अब उहाँहरूले नै हाँक्न सक्नु हुँदैन सबैले भन्ने त होइन, होइन केही सक्षम मान्छेहरू छन् जसले चाहिँ अपर्च्युनिटी पाउँदाखेरि धेरै अगाडि बढाएको त देखेका छौँ। जस्तै केही वर्ष अगाडि तपाईँले हेर्नुभयो नि जनार्दन शर्माले चाहिँ नेतृत्व गर्दाखेरि ऊर्जा मन्त्रालय चाहिँ राम्रो ढङ्गले अगाडि बढ्यो, अहिले अहिले त्यही ठाउँमा चाहिँ ऊर्जा मन्त्री पुन हुनुहुन्छ होइन, वर्षमान पुन अनन्त हुनुहुन्छ, उहाँले चाहिँ नयाँ नयाँ चाहिँ हाइड्रो पावरहरूको चाहिँ सिर्जना गरिरहनु भएको छ, अबको 5 वर्षमा चाहिँ नेपालमा चाहिँ बत्ती बेच्न सक्ने स्थितिमा चाहिँ पुऱ्याइसक्नुभयो होइन। भनेको केही मान्छेहरू त पक्कै पनि राम्रो छ नि, जस्तै बाबुराम भट्टराईले चाहिँ अर्थमन्त्री हुँदाखेरि चाहिँ एउटा राम्रो कलेक्सन गरेर ढुकुटी त भरेका थिए नि, तर के हुन्छ नि त्यो जब त्यहाँ बस्दाखेरि त्यो टिम फेरि राम्रो भएन भने फेरि बिग्रिँदै जान्छ। तपाईँ अब हाम्रै सञ्चार मन्त्रीकै कुरा सुन्नुभयो भने खालि चाहिँ मान्छे हाँस्नुभन्दा अरू चाहिँ केही पनि छैन, काम केही पनि भएको छैन होइन। अब जोकेले मात्र चाहिँ देश चलाउन थाल्नुभयो भने चाहिँ तपाईँले भने जस्तो पक्कै पनि निराश छन्। उहाँहरूको विकल्पमा फेरि युवा हामी तयार छैनौँ भनेको चाहिँ होइन, फेरि हामी जस्ता युवाहरू तयार छन् होइन। यदि हामी जस्ता युवाहरू चाहिँ यत्तिकै चाहिँ देश उहाँहरूकै हातमा छोडेर जे गर्छन् गरौँ, अब रेमिट्यान्समै अब देश चलाउँ होइन। हाम्रा दाजुभाइ चाहिँ अब 16 वर्ष कटेपछि चाहिँ विदेशी कि पढ्न जानुपर्ने कि श्रम गर्न जानुपर्छ भन्ने नै मेन्टालिटीले छोड्यो भने त हामी युरोप अमेरिका जहाँ पनि जान सक्छौँ, गएर पनि आयौँ, हामी त्यतै सेटल हुन सक्थ्यौँ। 5-10 लाख रुपियाँ महिनाको कमाउन नसक्ने त होइन, होइन कमाउन सक्ने, तर देशै बनाउनुपर्छ, देशमा केही कुरा उठाउनुपर्छ होइन, यहाँ समाजमा भएका विकृतिका विरुद्धमा चाहिँ आवाज उठाउनुपर्छ भनेर आज हामी नेपालमा छौँ नि भनेपछि हाम्रो काँधमा त्यो जिम्मेवारी पनि छ भन्ने त हामीलाई महसुस छ नि त। लेनिन विष्ट जस्ता युवा यति बेला हातमा दही जमाएर बसेको छैनन् भनेपछि देशको अवस्था देखेर छैन पक्कै पनि हामीले आफ्नो ठाउँबाट गर्ने कुराहरू गरिरहेका छौँ, हामीले शान्तिपूर्ण तरिकाले गरेका छौँ होइन। किन राजालाई चाहिँ थन्किसकेको राजालाई ल्याउनु पर्छ भनेर भन्नुहुन्छ? होइन होइन, म फेरि पनि म तपाईँसँग मैले सरी पनि मागेँ बाबा, म यो कुनै अभियानमा कुनै नेता कुनै यो केही होइन, मैले भने नि नेपालको लागि नेपाली अभियानमा मेरो आफ्नो सामाजिक कर्म मैले 6 वर्षदेखि गर्दै आएको बेसार व्यवहारिस एक्सन फर सोसल चेन्ज मेरो संस्था छ, व्यवहारिस लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्र होइन, मैले संस्थाको तुमै चलाएर आएको छु, म एक्लै हामी एक्लै भए पनि होइन। भनेपछि सबैको साथ सपोर्ट छ, लेलिनजीले मलाई चिनेदेखि नै थाहा पाएदेखि नै यसरी गरौँ यो गरौँ यसरी गरौँ मैले गरिदिनु त्यो एउटा हौसला पाएको छु, उहाँ जस्ता अरू धेरै युवाहरू हुनुहुन्छ साथ सपोर्ट दिनुभएको छ आशिष दिनुभएको छ, त्यो नै मेरो लागि ठुलो कुरा हो। राज्यले गर्नु पर्थ्यो, ध्यान पुगेको छैन उनीहरूलाई, हामी संहिता मान्दैनौँ हामी यो मान्दैनौँ हामी भए यस्तो संहिता ल्याउँथ्यौँ हामी भए त्यस्तो ल्याउँथ्यौँ, देश कसरी चल्ने बाटो कहाँ कहाँ बिग्रिया छैन कहिले बस भए देखिँदैन, टेलिभिजन हेर्दा हेर्दा वाक कहिले कहीँ फुटाइनु जस्तो लाग्छ क्या, संहिता भनिदिएको छ कहिले फोरम भनिदिएको छ कहिले के भनिदिएको छ हामी भए यो जात जाति भनिदिएको छ के भनिदिएको छ, देश यसै गरी उनीहरूले चाहिँ सिद्धाउँदो रहेछ कि तर जनताको चाहिँ एउटा दुःखलाई सम्बोधन गर्ने बहस कहिले पनि सुन्दैन होइन, जनतालाई हामी यसरी गर्छौँ। 80-80 लाख नेपालीहरू विदेशमा गएको छन् भन्ने तथ्याङ्क छ होइन, लेलिनजीहरू जस्तो व्यक्ति मलाई थाहा छ उहाँ जस्ता व्यक्तिहरू अहिले पनि विदेशमा भोलि भिसा लगाएर पर्सिको दिन गरेर विदेशमै बस्न सक्ने अवस्था भएको व्यक्ति हो, 5-7 लाख रुपियाँ महिनाको कमाउन सक्ने व्यक्ति हो, उहाँ देशको लागि हामीले गर्नुपर्छ भनेर त्यो बेलादेखि गर्दै आउनुभयो आजसम्म गर्दै हुनुहुन्छ। भनेदेखि हामी जस्ता व्यक्तिहरू मैले तपाईँलाई फेरि भने यो राजालाई किन ल्याउनु लागेको किन बिताउन लागेको त्यहाँदेखि चियानमा चाहिँ गाडिसकेको चिजलाई किन यो गर्नु खोज्नु भएको छ, हामीले गर्नु खोजेकै होइन जनताको चाहना रहेछ नि त होइन। आज ज्ञानेन्द्र साहि जहाँ पनि भनौँ न नेपालको लागि नेपाली अभियानमा यो गर्दाखेरि जनता त्यो दल पार्टी नेता त्यही बुढो अनुहार त्यही मान्छे त्यस्तै काम कति जनताले कर मात्रै तिर्दिने यताउति गरिदिने हामीलाई छाती नापी नापी हाम्रा छोरा नाति हामी मेरै छोरी पनि बाहिर छे होइन, छाती नापी नापी वेट नापी नापी पढाइ हेरी हेरी देशमा जानुपर्छ, पढाइ हेरी हाम्रो विदेश जानलाई पढा लेखा जाने मान्छे अलिकति बलियो मान्छे जाने मान्छे बुद्धि भएको मान्छे त्यो मान्छेलाई सबै अमेरिका युरोप जापान अस्ट्रेलिया साउदी अरब मलेसिया कतारमा हाम्रो नेपाली दाजुभाइहरू बिचेरी पठाएको हुन्छ, काम गरेर बस्न बाध्य छ यहाँ छैन केही पनि, त्यस्ता व्यक्तिहरूलाई चाहिँ छानेर पढा पढा व्यक्तिहरूलाई दिमाग भए व्यक्तिलाई बाहिर पठाइदिने, अनि हामी जस्तो व्यक्तिलाई यता नचाउने यताउति खेलाउने जोक भनिदिने एकदम के अरे चाहिँ त्यो उखान टुखा गरिदिने झडप पारे आस्तो गरिदिने अनि विचार विद्यार्थी
विद्यार्थी म पनि विद्यार्थी हुँदाखेरि कुनै बेलामा म पनि मिनोवन क्याम्पसमा पढाइ विद्यार्थी हुँ, म पनि क्याम्पसमा पढ्दाखेरि म पनि एउटा विद्यार्थी नेता थिएँ, नेताको झोली भनेर हिँड्थेँ, नेताले जे भन्यो त्यो बेलाको देवराज नेउपाने भन्ने हाम्रो अखिलको हुनुहुन्थ्यो, अहिले अमेरिका हुनुहुन्छ उहाँ, अमेरिका हेर्नुहोस् है, देवराज नेउपाने हुनुहुन्थ्यो त्यो बेला, मलाई यो पनि नाम छ, अनि केशव सिंह भन्ने चाहिँ नि नेभी सङ्घको हुनुहुन्थ्यो क्या, यिनीहरूले भने ए गजब रे चाहन दिने रे यो गरे, अनि त्यसपछिबाट जब जब चुनाव आउँथ्यो ढुङ्गा बोकेर पिट्न जाने हामी, खुकुरी बोकेर धेरै धेरै झगडा पनि मिनोहन क्याम्पस र के अरे त्रिचन्द्र अनि त्यसपछि शङ्करदेव, अनि त्यसरी चाहिँ विद्यार्थीको चाहिँ एउटा नेताको झोले भनेर म विद्यार्थी पढ्न गएको विद्यार्थी, बाबामा कति ठुलो सपना छ, बाबामाले कति वन भनेर पठाएको हौ होइन, के होला भन्ने चाहना छ, आज विद्यार्थी भएर यसलाई पिट्ने रे भनेर डौडा छ गुटनुकुटुङ हान भन्ने छ है, हातमा एउटा कापीले कलम ल्याएको छ, तपाईँको नाम किन ज्ञान बाबु साहेब भएको, तपाईँ यस्तो अरे त्यो ताल्न बेताल मान्छेलाई उगास्ने उचाल्ने यस्तो खालको हाम्रो साथीहरू नगरौँ, विद्यार्थी भने अनुशासित हुन्छन्, विद्यार्थीमा अनुशासन सिकाउँछ, त्यही भएर चाहिँ नि म पनि एउटा विद्यार्थीको जीवन पार गरेर आएको, अझ पनि म सिक्दैछु पढ्दैछु, तपाईँ हाम्रो साथीहरूलाई मैले कसैलाई दोष दिनु खोजे होइन, कसैलाई गल्ती दोष यताउति गर्नु देखाउनु खोजे होइन, तर एउटा केटोले बोल्न पाउने अधिकार होइन, एउटा व्यक्तिले एउटा नागरिकले बोल्न पाउने अधिकार हो, ज्ञान साईले अलिकति सभ्य भाषाहरू प्रयोग गर्नुपर्छ, लेनजीले नै भन्नुभयो होइन, त्यस्तो खालको चाहिँ लेलेन्जी जस्तो सब सक्षम व्यक्तिहरूको पनि यहाँ मूल्य मान्यता छैन होइन, यहाँ पायो भनेदेखि लेलेन्जी जस्ता व्यक्तिलाई पनि यहाँ किनेर अथवा धम्क्याएर तर्साएर यहाँ अनेक गरिदिन्छ, भनेपछि त्यो गर्ने खालका युवाको जमात छन् नि, त्यो जमातहरू सचेत हुनुपर्छ, महत्त्वपूर्ण समयको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच, हस् धेरै धेरै धन्यवाद सबैलाई।